निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। मन्जरी परिमलका 2-4 नमुना। नारद कृत भक्ति प्रशंसाका प्रसङ्गमा समादौ साधने सिणे बलि नकले अम्ब तोवेक लोका नाम बलम्ब तोमैस्यसि भक्ते सहस्र शतुभ्यम नमो यदुनु कम्पया अम्नाया गोचर वस्तु दाम्ना बुद्धम यशोदया इत्यादि। आत्मदेवकृत अनपत्यतो निन्दाका प्रसङ्गमा सप्रहर्ष मनुश्रितम पुत्रोपनयनादिषु सकष्ट मर्जितम स्वेन धिक्क प्रभुतम धनम मम अश्वित पिबता प्रीत शिशुवर्ग विवर्जितम गृहस्थता दुष्टमतिर्धिक बृहत् वैभवम मम प्रतिमामम प्राप्त खेदान रिक्तोत्सङ्गाम नमम गलाङ नेतान्त मलिनालाय कारण धिक्क तारान मम दुर्भगाम इत्यादि। कुमारकृत दुश्चरिणी निन्दाका प्रसङ्गमा जडा अपि स्वयं पुम विश्य तन तो म वा प्युत स्त्रियस्तानैव वदन्ति मुने प्रकृतयो यथा माभु मालिन्यमिति या नेता सस्नेहता स्त्रिय शिरस्य सन्दिन्ति ता एव नृणामशीलता इव वृश्चिका पुरुषा कृष्णपन्नगा तेभ्योऽपि नेत्रान्तविषा परुषा वारयोषित इत्यादि। एवमादि एकपटक दृष्टि बक्से मुक्तकण्ठ भएर मुद्रण सम्मति बक्सनुहुनेछ। चिठी हेरे मन पर्यो र महाराजलाई पनि फेरि विनती गरिदिए। 1200 बक्सनुभयो। पण्डितजीलाई रुपैयाँ पठाइदिई लेखाइमा रहेको सरसता र सरलताको भुरी प्रशंसा गरेर पत्रोत्तर दिए। केही समयपछि सपरिमला भागवत मन्जरी छापिएर आयो अनि उहाँले अलङ्कार चन्द्रोदय लेख्नुभयो। यसको निमित्त पनि श्री 3ले ठुलो रकम बक्सेको थियो। अहिले यति हो भनेर भन्न नसकिन। पण्डितजी कुलचन्द्रजीको र मेरो यसतै गरी सम्पर्क रहेको थियो। सम्झनाका धमिला रेखा बाहेक अब उहाँलाई सम्झने अरू साधन संसारमा छैनन्। उहाँसँग साक्षात्कार हुन अब सक्दैन। अनित्य चोला र कीर्तिलाई छाडेर पण्डितजी अगाडि लागिसक्नुभयो। उहाँले लेख्नुभएका यिनै पत्रलाई केही क्षण जीवित गराउने वृथा प्रयास गर्दै उहाँका सम्झनामा एक पंक्ति कोर्न पाएँ। पण्डितजी प्रतिको मेरो अन्तिम श्रद्धाञ्जली यही हो भन्ने सम्झिएको छु। आफैले मान्यता दिएको कुरालाई आफैले पनछाउनु राम्रो कुरा होइन। काम गर्दा पहिले विचार गर्नु पर्दछ। अंगीकार गरेपछि छाड्नु त्यो सुहाउँदैन। श्री पण्डित कुलचन्द्रजीको विषयमा मलाई धेरै भन्नु छैन। मैले एकबाजी उहाँको यश गान गरेँ। त्यसलाई अवसरवादी भएर त्याग्न सक्दिनँ। यो मेरो सिद्धान्त हो। मेरो बारेमा पण्डित कुलचन्द्रजीले लेख्नु भएको 2-4 श्लोक उद्धृत गरेर यो विषयलाई टुङ्ग्याउँदछु। भागवत मन्जरी सपरिमलको श्लोक मेरो बारेमा। सध्ये प्रणीतौ सावध्य लेखौ संसवत सखा विद्या विद्युतीत स्वान्त सौजन्यातिशयाश्रय
गुणानुरागिणा राज्ञा पदमुस्वर वापित दीक्षित श्री राममणि ग्रन्थौ वीक्षितवान मम। तर यतातिर मेरो भावना अर्कै थियो। समयको प्रवाह र अनुरुचिलाई विचार गरेर मैले यो भन्न नखोजेको होइन। मलाई कहिले पनि राणाजीहरूको शासन पद्धति मन परेको थिएन। धेरै राणा प्राइम मिनिस्टरहरूलाई मैले आफ्नो जीवनकालमा सेवा गर्न पाएको हुँ। तर यस सबमा म चन्द्र शमशेरको शासन कलालाई प्रशंसात्मक तरिकाले रुचाउँछु। उहाँमा शासकत्वको गुण थियो, तर त्यो बेलाको शक्ति सम्पन्नता र चाटुकारिताले उहाँलाई पनि मार्गच्युत गराउन खोजेको कुरा मैले यदाकदा अनुभव गर्दै डायरीमा उल्लेख गरेको नै छु। यो हो मेरो व्यक्तिगत विचार र अनुभव। यस कुराको सही विवेचना ख्यातिप्राप्त लगनशील इतिहासकारहरूबाट स्वतः प्रकाश हुने नै छ। अहिलेसम्म लेखिएका राणाकालीन इतिहासलाई वास्तविक इतिहास हो भनेर मान्न म सक्दिनँ। कुनैमा दोष सारा लुकाइएको छ भने कुनैमा गुणलाई भरमौदूर गरेर ढाक्ने कोसिस गरिएको छ। मलाई त यसै लाग्दछ। तर यो मेरो आफ्नो विषय पनि नभएकोले यता बढता बोलाउनु ठिक ठान्दिनँ। अब इतर राणाजीहरूमा लेखकको सम्बन्ध भएकाले आफ्नो सम्पर्कमा आउनुभएका श्री पुष्कर शमशेर र बालकृष्ण शमशेरज्यूका बारेमा 2-4 शब्द भन्दै यो बिसौनीलाई नै टुङ्ग्याउन चाहन्छु। यहाँहरूको मेरो सम्बन्ध धेरै पछिको हो। राणाजीको समयमा राणा लेखक भएर लेखन कलाको क्षेत्रमा अगाडि बढ्नुभएका यी दाजुभाइ लेखकप्रति सबैले मान्यता जताउनै पर्दथ्यो। मैले पनि आफूलाई त्यो घेराबाट पृथक पारिनँ भनौँ वा पृथक पार्ने कोसिसै गरिनँ। लेखक मात्रको उपासना गर्न खोज्ने मेरो बानीले यी दुई विद्वान लेखकहरूप्रति मलाई सभक्तिपूर्वक आफ्नो टाउको निहुराउन बाध्य गराएको हो। सम्मत 1984 साल त्यो बेला म एक्लिसकेको थिएँ। मेरो शक्ति घट्दै आइसकेको थियो। त्यसैले यहाँहरूले अर्थात् श्री पुष्कर र श्री बालकृष्ण पनि महाजनो येन गत सपन्था भन्ने उक्तिको आधारमा आफूलाई त्यतैतिर हिँडाउनु भयो। श्री पुष्कर शमशेरले हलन्त बहिष्कारलाई राममणिको उटपट्याङ प्रथा भन्ने जुन लान्छना लगाउनु भयो र भाइ श्री बालकृष्ण शमशेरले त्यसमा राममणि आफ्नो धाक बढाउन चाहँदा रहेछन् भन्ने शेरपाउ डी दाजुकै आवाजलाई दोहोऱ्याएको जब मैले सुने, मेरो विषयमा प्रचुर मात्रामा कुरा भई यो निष्कर्ष निकालिएको रहेछ भन्ने मलाई पक्का भएको थियो। तर यस कुरापट्टि मलाई वास्तै गएन। कुनै राणाजीले मान्यता प्रदान गर्दैमा मेरो भाषाप्रतिको इच्छा पुरा होला भन्ने मलाई थिएन। श्री तीनचन्द्रको त्यत्रो टेवा पाउँदा पाउँदै पनि आफूले समितिमा चन्द्रिकालाई लेखेर मान्यता दिएको कुरा बिर्सेको थिइनँ। यसको निमित्त म एकमात्र आधार जनतालाई सम्झेको थिएँ। अझै वास्तविक कुरा भन्ने हो भने मेरो सिद्धान्त प्रतिपादन हुनु नै भाषा सुधार हुनु हो भन्ने मेरो विचार होइन। म त खाली नेपाली भाषालाई विश्वका अरू प्रगतिशील भाषाको समकक्षमा पुर्याउन चाहन्छु। त्यसको निमित्त चारैतिर विचार गर्दा मैले हलन्त बहिष्कारको आवाज उठाएको हुँ। द्वेष वृद्धि वा ईर्ष्या भावलाई त्यागेर विवेकशील विद्वानले निहालेर हेरेको खण्डमा मेरो 1965 सालको विचार सत्यको कति नजिकै रहेछ भन्ने कुरा आफसे आफ प्रष्ट हुन आउँछ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।